नमस्कार म उज्जवल महान्दर द चेयरमैन अफ भूमि ग्रुप्स हैन भूमि ग्रुप्स पर हामीले एउटा नया हेरबल जुन एचु को लन्च गर्न लागो जुन सबै भनिराको थियौ हैन यो यही कुरा हो अनि आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो वहाँसँग नै परिचय लिऊँ न है हजुरको परिचय एउटा दिनुस् नमस्कार मेरो नाम विदुर कागी म चितवन वस्तु रत्नगर 10 टाडीमा हजुर उहाँको परिचय भइहाल्यो होइन उहाँसँग चाहिँ त्यस्तै मेरो 10 दिन 1 हप्ता अगाडि लगभग 15 दिन अगाडि चाहिँ हामी यो फ्री क्याम्प गर्दाखेरिको जुन हामीले फेसबुकमा राखेको थियौँ होइन त्यसबाट चाहिँ उहाँले चाहिँ एउटा मेसेज गर्नुभएको थियो अनि हजारौँको अब मेसेज आउँदाखेरि चाहिँ उहाँको मेसेज आउँदा सर म चितवनबाट मलाई अब तेल किन्न पऱ्यो अथवा यो कि स्याम्पल पिस चाहियो होइन यही तपाईँले भन्नुभएको थियो मैले पनि राति मेसेज गरेर राख्दाखेरि कहाँ अब किन्न पाउँदैन यो मैले लन्च गरेको छैन होइन जुन यो स्याम्पल पिस पनि छैन नै भनेको थियो तर आज म बाध्यता म भएँ कि उहाँ चितवनबाट नै यो क्याम्पको लागि तेलको लागि उहाँ आफ्नो कपाललाई यति सोचेर आउनु भएको रहेछ होइन जुन चितवनदेखि यहाँ आउनुहुन्छ फेरि यहाँदेखि फेरि चितवन जानुहुन्छ यो क्याम्पको लागि मात्रै होइन जुन यो भिडभाडमा पनि उहाँले आएर लाएर जानुहुँदो रहेछ त्यही भएर म आज बाध्यता भएँ कि उहाँलाई एउटा स्याम्पल पिस दिउँ भनेर होइन सायद मेरो फर्स्ट मान्छे होला कि मैले जुन मेरो दिँदै दिँदा कुनै हालतमा दिन भने पनि उहाँलाई चाहिँ दिन बाध्यता पनि लाग्यो किन भन्दाखेरि चितवनदेखि नै आउनुहुन्छ फेरि चितवनमै जानुहुँदो रहेछ यति माया गरेर एउटा विश्वासमा आएर आफ्नो कपालको लागि त्यो भएको छ होइन अब फिडब्याक त अब दुईचोटि लाउनु भएको छ अब एकैचोटि के रिजल्ट आउँछ के सोधौँ है सायद के पनि भएको हुन्न म त्यही सबैलाई के भन्छु भन्दा यो फर्स्टमा आउँदाखेरि चाहिँ अलिक सफ्टनेस त्यो हुन्छ तर कसै कसैको तिनचोटि लाउँदा पनि हेयरफल कन्ट्रोल भएको छ उहाँको चाहिँ के समस्या उहाँलाई सोधिहालौँ है त मेरो समस्या भनेको त्यही कपाल झर्ने अनि कपाल झर्दा गर्दा अलिक तग्लो भयो त्यसपछि मैले प्लेट लाएर अलिक छोटो बनाइस झर्दैन कि भनेर त्यो पनि गरेर 2-3 महिनादेखिबाट अब अहिले चाहिँ यो हजुरको जुन यो एडभर्टाइज देखेपछि अब यसमा आश लागेर उहाँदेखिबाट यो अब युज गरेर पहिलोपल्ट अब यो दोस्रोपल्ट भयो आज चाहिँ दोस्रोपल्ट अब ड्यान्ड्रफ पनि छ होला है ड्यान्ड्रफ अहिले चाहिँ यो कपाल छोटो भएको भएर होला त्यति धेरै साह्रो देखेको छैन अहिले चाहिँ तर मेरो समस्या चाहिँ ड्यान्ड्रफ पनि हो हामीसँग एउटा चारवटा प्रडक्ट छ होइन न्यू हेयर ग्रोथ हेयरफल कन्ट्रोल ड्यान्ड्रफ कन्ट्रोल र कलरिङ होइन जुन उमेरभन्दा चाहने फुल छ जुन हामीले त्यो कलरिङमा पालिस लाउनु खोजे होइन कि फोलिकलदेखि नै गर्नु खोजे हो त्यही भएर यसमा पनि अलिक टाइम लाग्छ न्यू हेयर ग्रोथ र हेयर कलरिङमा चाहिँ टाइम लाग्छ होइन त्यही भएर चाहिँ यो चाहिँ तपाईँको चारै जाने हो फेरि उहाँलाई बोलाएर दुःख नदिउँ भनेर चाहिँ मैले स्याम्पल पिस दिन लाछु यो चाहिँ हाम्रो भोलिको दिनमा हाम्रो एचुको बोटल हुन्छ जुन अझै पनि यो डिजाइनहरू ठ्याक्क मिलाएको छैन यो सेपहरू अलिक ठ्याक्क नमिलेको भएर चाहिँ यो भएको छ तर त्यही पनि म भोलि अब यसमा यहाँ एचुको ट्यागहरू आउँछ होइन भोलिको दिनको हाम्रो स्याम्पल पिस भनेको पोर्टलको भनेको आज मैले देखाउनु पनि देखाएँ होइन कसैलाई दिन पनि लाछु होइन यो आउँदा चाहिँ हाम्रो कलर चाहिँ लगभग चाहिँ यो ब्ल्याक कलरमा हुन्छ यसको क्याप चाहिँ मिलाएको थिएन यसमा क्याप चाहिँ अर्कोमा चाहिँ मिलाएको छ यो चाहिँ तपाईँसँग भन्नु त यसमा यो क्याप चाहिँ यसमा नमिल्ने भएर चाहिँ यही यसरी नै मैले त उहाँलाई पठाइदिनु लाग्छु जुन स्याम्पल पिस चाहिँ अहिलेसम्म बोलाइदिएको छैन उहाँ फर्स्ट टाइम फर्स्ट व्यक्ति हुनुहुन्छ जुन मेरो मन जित्यो है म दिँदै दिन्न भने पनि मलाई बाध्यता उहाँले केले बनायो भने मैले उहाँले माग्नु नै भएको होइन जस चितवनदेखि आउनुपर्छ भने उहाँलाई चाहिँ दिएँ त्यही भएर म यो प्रडक्टमा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ आत्मविश्वास मनले राख्यो भने चाँडै काम हुन्छ जुन हामी उहाँलाई चाँडै रिजल्ट पनि निकाल्न खोज्छौँ होइन लगभग चाहिँ उहाँले उताबाट नै रिभ्यू दिएर के भइरहेछ भनेर एउटा मेसेन्जरमा एउटा सानो आफ्नै भिडियो बनाएर दिनुभयो भने हामी अझ पनि खुसी हुन्छौँ है आजलाई यति नै जस मैले आजबाट चाहिँ एउटा एकजना व्यक्तिलाई चाहिँ स्याम्पल पिस दिएँ भने चाहिँ हजुरको सामु मैले भन्दै है ल थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद